नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिर 4 मा सम्पन्न सङ्घ र प्रदेशको निर्वाचनको नतिजा लगभग आइसकेको छ। समानुपातिक तर्फको पनि लगभग मतगणनाको अन्तिम चरणमा पुगेको छ। मङ्सिर 4 को निर्वाचनले स्पष्ट एउटा खाका प्रस्तुत गरेको छ। पहिलो दलमा नेपाली कङ्ग्रेस, दोस्रो दलको रूपमा नेकपा एमाले र तेस्रो दलको रूपमा नेकपा माओवादी केन्द्र नै देखा परेका छन् भने चौथो दलको रूपमा नयाँ वैकल्पिक शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी देखा परेको छ। सँगै मङ्सिर 4 को निर्वाचनले केही पुरातनवादी सोच भएका पार्टीहरूलाई पनि केही शक्ति दिने प्रयास गरेको छ र नयाँ पार्टीहरूको रूपमा नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी पनि देखा परेका छन्। मङ्सिर 4 को निर्वाचनमा ठूला राजनीतिक दलहरूलाई पनि राम्रै स्थान दिएका छन् भने सँगै मङ्सिर 4 को निर्वाचनले केही नयाँ शक्तिलाई पनि साँची राख्ने प्रयास गरेको मध्ये त्यो देखा पारेको छ। अबको राजनीतिक घटनाक्रम कतातर्फ उन्मुख हुन्छ? मङ्सिर 4 को निर्वाचनको जुन खालको नतिजा छ, व्यवस्था बदलियो, अवस्था बदलिन सकेन भन्ने जुन खालको असन्तुष्टि मतमा देखिएको छ। 4 महिना अघि निर्माण भएको शक्ति यसरी सशक्त रूपमा उदय भइसकेपछि पुराना शक्तिहरू पनि सशङ्कित हुने अवस्था पुगेको छ। अबको बाटो राजनीतिक यात्रा कस्तो हुन्छ, संसद कस्तो हुन्छ र सरकार कस्तो बन्छ, अहिलेको चासोको विषय त्यतातर्फ केन्द्रित भएको छ। एजेन्डा र पात्र हेरेर मत प्रस्तुत गरेका मतदाताको अपेक्षा 5 वर्षमा पुरा हुन्छ कि हुँदैन, मानिसहरूको चिन्ता यतातर्फ छ। संसद रोचक हुने देखिएको छ। फरक पृष्ठभूमिका पात्रहरू संसद प्रवेश गर्दैछन् र यसले अबको संसदमा 5 वर्षमा प्रतिस्पर्धीहरू जो निर्वाचित भएका छन् उनीहरूको भूमिका कस्तो हुन्छ, सँगै अब बन्ने सरकार कस्तो हुन्छ, किनकि गठबन्धन बिना सरकार बन्ने सम्भावना देखिँदैन। सत्ता गठबन्धनलाई नै निरन्तरता दिने प्रयास गरे पनि माओवादी केन्द्रले अन्य दलसँग पनि सहकार्य गर्न सक्ने सङ्केत देखाएको छ। त्यसकारण वामपन्थीहरूको बीचमा पनि सरकार बन्छ कि भन्ने खालका विश्लेषण र टिप्पणीहरू हुन थालेका छन्। अबको मुलुकको राजनीति कतातर्फ केन्द्रित हुन्छ र ध्रुवीकृत हुन्छ, सबैको चासोको विषय यो छ। र नयाँ शक्तिको रूपमा उदाएका पार्टीहरूको भूमिका के हुन्छ, सरकार बनाउन अथवा संसदमा प्रवेश गर्दाखेरि संसदमा उसको उपस्थिति कस्तो हुन्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर अहिलेको चासोको विषयमा हामी गम्भीरताका साथ छलफल गर्ने प्रयासमा रहेका छौँ। आजको यो छलफलमा मसँग आज यस्ता एकजना पात्र हुनुहुन्छ जो गोर्खा क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा प्रतिस्पर्धा गर्नुभयो। जुन क्षेत्र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिस्पर्धाले निकै चर्चाको क्षेत्र पनि बन्यो। माओवादीको पनि पकड क्षेत्र बनिएको सँगै कङ्ग्रेसको पनि उपस्थिति राम्रै रहेको र डाक्टर बाबुराम भट्टराईको व्यक्तिगत प्रभाव भएको क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको मतप्रति मानिसहरूको ध्यान केन्द्रित गरेको छ। के हो त यसको खास वास्तविकता र वैकल्पिक शक्तिको अबको भूमिका के, यिनै विषयवस्तुमा छलफल गर्न आज मसँग उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री र गोर्खा क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट सङ्घीय उम्मेदवारको रूपमा प्रतिस्पर्धा गर्नुभएका एकजना पात्र कविन्द्र बुलाकोटी हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु हजुर। अब तपाईँले गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिस्पर्धा गर्नुभयो, मत पनि राम्रै प्राप्त गर्नुभयो। गोर्खा क्षेत्र नम्बर 2 नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको क्षेत्र र सँगै अब माओवादीको अथवा वामपन्थीहरूको वर्चस्व भएको क्षेत्रमा तपाईँले ल्याएको मत देखेर मानिसहरू अलिकति अचम्मित भए। न तपाईँको नाम थियो, न त्यस्तो आक्रामक प्रचार थियो। मानिसहरूले भन्थे प्रतिस्पर्धा कि सत्ता गठबन्धनको हुन्छ कि प्रतिस्पर्धामा नेकपा एमाले दोस्रो स्थानमा हुन्छ भनेका थिए, तर तपाईँले चाहिँ दोस्रो स्थानको कब्जा गर्नुभयो। कसरी सम्भव भयो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि विषय प्रसङ्ग मसँग थुप्रै छ। यो त गोर्खाली जनताले मत दिनुभयो, त्यो कारणले गर्दाखेरि हामीले दोस्रो स्थान प्राप्त गऱ्यौँ। यो सरल कुरा हो, तर कसरी मत दिनुभयो र दोस्रो आउनको लागि मत कसरी प्राप्त भयो भन्दाखेरि चाहिँ हामीले 64 देखि गोर्खाले परिवर्तनको चाहना राखेर हरेक पटक चाहिँ वामपन्थी उम्मेदवारलाई जिताउँदै आएको हो। विशेष गरी भनौँ न हामीले
चाहिँ माओवादीकै उम्मेदवारहरूलाई हामीले जिताउँदै आयौँ। तर 64 देखि 79 सम्म आइपुग्दाखेरिसम्म गोर्खाले चाहेअनुसारको परिवर्तन हुन सकेन र विशेष गरी गोर्खा विकासको हिसाबले पछाडि पर्यो। गोर्खालाई विश्वले चिन्ने तर गोर्खालाई नेपालले नै नचिन्ने त्यस्तो अवस्था रहेकोमा पृथ्वीनारायण शाहको जिल्ला हजुर त गोर्खा हो गोर्खालाई चाहिँ विश्वले चिन्ने वीर गोर्खाली भनेर गोर्खालाई चाहिँ नेपालले नचिन्ने तर गोर्खालाई चाहिँ नेपालले नचिन्ने त्यस्तो अवस्था थियो। त्यो कारणले गर्दाखेरि यो जुन छटपटाहट थियो यो त अन्ततोगत लोकतन्त्रमा त चाहिँ निर्वाचन मार्फतै चाहिँ देखाउने हो हैन। त्यो कारणले गर्दाखेरि आम गोर्खाली नागरिकले यो निर्वाचनमा अब परिवर्तन चाहेको छ भन्ने कुरा स्पष्ट देखाइयो। त्यो देखाएको कारणले गर्दाखेरि नै अब यो परिवर्तनको अहिले नेतृत्व गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आइराखेको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पोल्टामा भारी मत आयो भनौँ न। दोस्रो न तपाईँको त्यस्तो आक्रामक प्रचार थियो न तपाईँको त्यस्तो अब सांगठनिक संरचना थियो हैन। तपाईँको पार्टीको खासै त्यस्तो वर्चस्व नभएको क्षेत्र अब गोर्खा भन्ने बित्तिकै माओवादीको गढ त्यो वामपन्थीहरूको वर्चस्व सँगै अब कङ्ग्रेसको पनि राम्रै प्रभाव भएको त्यसमा पनि 5-5वटा दलको सत्ता गठबन्धनमा पुष्पकमल दाहाल प्रतिस्पर्धामा तपाईँ उहाँसँग प्रतिस्पर्धा 10 वर्षे जनयुद्धको आधार क्षेत्र र त्यसको आधार भनेकै परिवर्तन हो। जनयुद्धले खोजेको परिवर्तन थियो। तर 63 देखि निरन्तर सरकार र सत्तामा रहँदाखेरि पनि प्रचण्ड बाबुरामहरूले उहाँहरूले परिवर्तनको चाहिँ ठुलो श्रृङ्खला ल्याउन सक्नु भएन। हो हामीले मान्छौँ कि गणतन्त्र उहाँहरूको कारणले गर्दाखेरि चाहिँ उहाँहरू पनि त्यसको एउटा साझेदार भएको हिसाबले गणतन्त्र आयो र मुलुकमा केही परिवर्तनहरू भए। तर त्यस पछाडि जुन व्यवस्था बदलियो अवस्था बदल्नको लागि जनताले चाहेका थिए, अवस्था बदल्नमा उहाँहरू सफल हुनु भएन र गोर्खाले अवस्था बदल्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा शक्तिको रूपमा छ है भन्ने हिसाबमा एउटा जगजाहेर भयो। हाम्रो सङ्गठन नभए पनि हरेक घरमा त युवा छन्, हरेक घरका युवा विदेशिएका छन्। ती सबै विदेशिएका युवा र हरेक घरले परिवर्तन चाहँदै गर्दाखेरि मलाई त लाग्छ यो जुन प्राप्त मत छ यो मत पनि कम भयो र गोर्खाले धेरै मत दिन चाहन्छ। पुष्पकमल दाहाल प्रचण्डको 26,109 मत, तपाईँको 12,637 मत अनि नेकपा एमालेका उम्मेदवार अब्दुस मियाको 7,395 मत। हजुर भनेपछि प्रतिस्पर्धा एमालेसँग होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग पुष्पकमल दाहाल प्रचण्ड। यो त खुल्ला थियो गोर्खाको निर्वाचन क्षेत्रमा। म आफैले भनिराखेको थिएँ कि यो एमालेसँगको प्रतिस्पर्धा होइन प्रचण्डसँगको प्रतिस्पर्धा हो। त्यो कारणले गर्दाखेरि हामीले परिवर्तन चाहने शक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउनु पर्यो। तर उहाँहरूले पनि यो आकलन गर्नु भएन कि गोर्खाली जनताले कति परिवर्तनको चाहना राख्नु भएको छ भनेर अरू दलले पनि आकलन गर्न सक्नु भएन। त्यो कारणले गर्दाखेरि अहिलेको मत परिणाममा केही फरक पर्यो। यदि सबैको चाहना परिवर्तन थियो र परिवर्तन गरौँ भनेको भएदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको विजय हुन्थ्यो। तपाईँलाई थाहा छ कि मनोनयन गर्न जाने दिन प्रचण्ड तामझामका साथ बाजा बजाएर जानुभएको थियो। निर्वाचन आयोगले उहाँलाई सोध्यो तपाईँ के बाजा बजाउनु भयो रे यो मनोनयनको बेलामा भनेर। भयो रे भनेर सोध्यो। भएको स्पष्ट निर्वाचन कार्यालयकै अगाडि बाजा बजाइएको छ। त्यसमा मलाई कसले बाजा बजायो थाहा छैन भन्ने जवाफ दिनुभयो प्रचण्डले। त्यो बाजा बजाएर जानुको पछाडि के थियो भने अब गोर्खामा चाहिँ सायद उहाँले चाहिँ 90% मत लिएर आउनुहुन्छ भन्ने उहाँको आकलन थियो र गोर्खाले त्यसलाई उल्ट्याएर देखायो। 90% त आएन होइन। कुनै समय डाक्टर बाबुराम भट्टराईको पालामा उहाँले प्रतिस्पर्धा गरेको बेलामा 80% मत खसेको क्षेत्र पनि हो। अझ बढी खसेको, अझै बढी मतदाता बाहिर त मतदाता भन्दा पनि बढी मत खस्यो भन्ने हल्ला चल्छ होइन। त्यो कारणले गर्दाखेरि त्यस्तै आकलन थियो उहाँको। तर गोर्खाले देखायो कि अब यो ढाँट छलले गर्दा राजनीति चल्दैन, लोकतन्त्र दिगो हुँदैन भन्ने कुरा गोर्खाले देखायो। परिवर्तन नै चाहने हो भने अब युवा पुस्तालाई अगाडि सार्नुपर्छ, परिवर्तनको सम्भागहरूलाई अगाडि सार्नुपर्छ। एजेन्डाको हिसाबले चाहिँ अहिले हामीले उठाएको एजेन्डा कुनै दलले उठाएको एजेन्डाभन्दा कम छैन। हामीले उठाएको एजेन्डाको कुरा गर्नुहुन्छ भने अहिले जनजीविकाको सवालमा जनताको अवस्था परिवर्तनको सवालमा म त्यसमा आउँछु। तपाईँको एजेन्डाको बारेमा आउँछु। तपाईँले के भन्नुभयो भने निर्वाचनको नतिजा आइसके पछाडि यदि धाँधली नगरिएको भएदेखि तपाईँले गरेको समीक्षा है निर्वाचनमा यदि धाँधली नभएको भए मैले चुनाव जित्थेँ भन्नुभयो। त्यति धेरै धाँधली भयो त्यहाँ? भयो। कसरी?
पहिलो त कुनै खालका खबरहरू प्रकाशन भएन। मनोनयनकै बेलामा चाहिँ मनोविज्ञान यस्तो बनाइयो कि अब योभन्दा अरू जित्नै छैन भनेर बाजा गाजा सहित मनोनयनमा गइयो, जबकि चाहिँ 1500-2000 मान्छेहरू त्यहाँ सहभागी थिए। 1500-2000 मान्छे सहभागी भएर बाजा गाजा सहित गएको चाहिँ एउटा राष्ट्रको पूर्व प्रधानमन्त्रीको मतान्तर यति धेरै हुन्थ्यो होला अनुमान भनौँ न। त्यस्तो एउटा मनोविज्ञान त्यहाँबाट सुरु गरियो। अर्को प्रचण्डको प्रतिद्वन्दी नै छैन भन्ने हिसाबको मनोविज्ञान तयार गरियो। उहाँ सार्वजनिक कार्यक्रममा भने भन्नुभएको छ र मसँग प्रतिस्पर्धा गर्ने पात्रहरू नि म देख्दिनँ। हो, पूर्व प्रधानमन्त्री 2 जना लाग्नु भएको छ, पूर्व उपप्रधानमन्त्री 1 जना लाग्नु भएको छ, सँगै अरू चाहिँ राष्ट्रले चिनेका नेताहरू लाग्नु भएको छ उहाँको प्रचार प्रसारमा। 5वटा दल र नेपाली काङ्ग्रेसले केन्द्रबाट व्हिप जारी गरेको छ कि भोट चाहिँ हँसिया हतौडामा हाल्नु भनेर, प्रचण्डलाई भोट हाल्नु भनेर। यति हुँदाहुँदै पनि चाहिँ यो चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन होइन, म त्यहाँ छोडेँ। अब तपाईको निर्वाचनमा प्रचार प्रसारमा जाँदाखेरि चाहिँ तोकिए भन्दा बढी घोडागाडी 17-18वटा 30वटासम्म चाहिँ गाडीहरू गुडेका छन् प्रचण्डको अघि पछि। हेर्नु सुरक्षाकर्मीहरू कति गुडेका छन्, VVIP सुरक्षा चाहिँ त्यहाँ प्रदान गरिएको छ। यस्तो अवस्था छ। अर्को तपाईको चाहिँ क्याडरहरू बाहिर जिल्लाबाट लिएर जाने भनेर हल्ला चलाइएको थियो। कति जानुभयो त्यो मैले चिन्दिनँ, किनभने कति जानुभयो या जानु भएन त्यो चाहिँ सुरक्षा प्रशासनले सहित थाहा नपाउने गरेर जानुभएको छ भनेर भनिन्छ। त्यो निर्वाचन आचार संहिता त्यहाँबाट उल्लङ्घन गरियो। अर्को तपाईँको बुथमा हाम्रा प्रतिनिधिहरू बस्नको लागि निषेध गरियो। हाम्रो प्रतिनिधि जो बस्छु भन्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ बुथमा नबस्नको लागि उहाँहरूले दबाब दिनुभयो र हाम्रा बुथमा प्रतिनिधिहरू बस्ने अवस्था रहेन। अर्को मतदानको दिन बुथमा नै प्रतिनिधि बस्नलाई उहाँहरूले प्रतिनिधि थिएनन्, बुथमा बस्ने अवस्थै रहेन, उहाँहरूले त्यति धेरै दबाब दिनुभयो। म आफै चाहिँ मतदान केन्द्रहरूमा घुम्दाखेरि मलाई दबाब दियो, तपाईँ चाहिँ मतदान केन्द्रको बाहिरबाट हेर्ने हो भन्ने हिसाबको। जबकि प्रचण्ड जाँदाखेरि चाहिँ मतदान केन्द्रहरूमा मतदान स्थगित गरिएको छ, उहाँलाई चाहिँ भित्र जानको लागि मतदान स्थगित गरेर उहाँलाई दिइएको छ भने म स्वयं चाहिँ त्यही निर्वाचन क्षेत्रको एउटा प्रतिस्पर्धी भएको नाताले म मतदान केन्द्रमा जाँदाखेरि तपाईँ बाहिरै घेरा बाहिर बसेर हेर्ने हो भन्ने यस्तो प्रशासनदेखि लिएर निर्वाचनको सबै संयन्त्रहरूमा उहाँहरूले आफ्नो चाहिँ दबदबा राख्नु भएको छ। अनि अर्को तपाईँको चाहिँ निर्वाचनभन्दा पहिल्यै भोज भतेर गरिएको छ र निर्वाचनको दिन 93वटा मतदान स्थलहरूमा कहीँ कतै भोज भतेर नभएको अवस्था छैन। उहाँहरूले सबै ठाउँमा 93वटा मतदान स्थलमा भोजमा मत साट्नु भएको छ। मत दिनुहोस् र भोज खानुहोस्, मत दिनुहोस् र भोज खानुहोस्। कुनै एउटा मतदान स्थल पत्ता लगाउनुहोस् जहाँ तपाईँको माओवादी केन्द्रले या गठबन्धनले भोज भतेर गरेको छैन। 93 स्थलमा अहिले सूचनाको पहुँच सहज छ, सूचना प्रविधिको पहुँच सहज छ, तपाईँले भन्न सक्नुहुन्थ्यो। भनेको थियौँ त हामीले भोज भतेर भयो भनेको थियौँ, हामीले विज्ञप्ति पनि निकाल्यौँ होइन। नेकपा एमाले हामी लगायत राप्रपा लगायत मिलेर हामीले विज्ञप्ति पनि निकाल्यौँ कि निर्वाचन त्यो चाहिँ हामीले मतगणना भन्दा अगाडि नै निकालेको चिज हो। मतदान आज भयो भने भोलिपल्ट हामी चाहिँ एक ठाउँमा बसेर सबै समीक्षा गरेर हामीले विज्ञप्ति निकालेका थियौँ। सकिन्छ भने केही मतदान केन्द्रहरूमा पुनः मतदान गर्नको लागि आह्वान गरेका थियौँ, अनुरोध गरेका थियौँ। यो त निर्वाचन आयोगले सुनेन नि त। अहिलेको निर्वाचन यही नै फ्री फेयर हो भने, यही नै निष्पक्ष हो भन्ने हिसाबको छ। बक्सामा जति मत झर्यो त्यो नै निष्पक्ष मतदान हो भन्ने हिसाबको अहिलेको कानुन र निर्वाचन आयोगले त्यो खाले निर्णय गरेको कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामीले धेरै बल गर्न सक्ने अवस्था रहेन। तर अहिले मैले मिडियाको अगाडि बसेर भन्दै गर्दाखेरि यस प्रकारका धाँधलीहरू भएका थिए। मतदान भएको दिन 93वटै मतदान केन्द्रहरूमा 3टासम्म, एउटा मतदान केन्द्रमा 3टासम्म खसी काटिएका छन्। गाउँपालिकाका चाहिँ प्रमुखहरू, वडाका प्रमुखहरू आफै बसेर खसी बोका काटेर भोज भतेर गर्नुभएको छ। यो त चरम निर्वाचन आचार संहिताको चरम। किन आचार संहिता बनाइन्छ भन्दाखेरि चाहिँ स्वच्छ निष्पक्ष मतदान भएन भने हार्नेले जित्ने, जित्नेले हार्ने हुन्छ भनेर आचार संहिता बनाउने हो नि त। यो आचार संहिताको चरम चाहिँ दुरुपयोग भएको छ। यो त कहीँ कतै पालनै भएको छैन। यो निर्वाचन आयोगलाई हामीले भनिसकेका छौँ। त्यतिखेर चाहिँ निर्वाचन अधिकृत, प्रमुख निर्वाचन अधिकृतलाई जिल्लामा हामीले भनिसकेका छौँ यो प्रकारको धाँधली भएको छ, यो प्रकारको चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन भएको छ भनेका छौँ नि त। यो त र अर्को चाहिँ मलाई यो त सुनवाई भएन। र अर्को चाहिँ म यही अहिले पहिलो राउन्डमै म भन्न चाहन्छु कि चाहिँ प्रचण्डले त जे जसरी पनि जित्छन्,
हुन पनि हो, किनभने उहाँको स्टेटमेन्टमा हेर्नु भने निर्वाचन जित्न पैसा र तिकडम चाहिन्छ भनेर उहाँले सार्वजनिक भाषण गर्नुभएको छ हैन। जब उहाँलाई लाग्छ कि निर्वाचन जित्न पैसा र तिकडम चाहिन्छ भनिसकेपछि त मसँग त पैसा पनि थिएन, मसँग तिकडम पनि थिएन, म त युवाहरूको साथमा अबको परिवर्तनको नेतृत्व युवाहरूले गर्नुपर्छ। सामाजिक अभियन्ताको राजनीतिमा तपाईँ प्रवेश गरेको एउटा युवा हो। अब यस्तो क्षेत्र हो तपाईँले प्रतिस्पर्धा गरेको, तपाईँ घर चाहिँ गोर्खाको पालुङटार 9 पुरानो मिरकोट 5। अब पुष्पकमल दाहाल प्रचण्डको आफ्नो क्षेत्र भनिएको, हजुर, निर्वाचन अगाडि आफ्नो क्षेत्र भनिएको चितवन 3, हजुर, उहाँले त्यहाँ निर्वाचनको बेलामा केही गडबडी हुन सक्छ कि भन्ने आशंकाले अत्यन्तै सुरक्षित क्षेत्र मानेको गोर्खा 2, हजुर, त्यो ठाउँमा तपाईँको प्रतिस्पर्धा हो, स्वाभाविक हो नि त। एक्ज्याक्टली यही जसरी तपाईँले स्वाभाविक हो भन्दै हुनुहुन्छ त्यसरी बाहिरको आकलन पनि के थियो नि, प्रचण्डले त जसरी पनि जित्छन्, जे गरेर पनि प्रचण्डले नजिती छाड्दैनन्, तपाईँ त त्यहाँ त एउटा चाहिँ निरीह पात्र हो भन्ने जुन बाहिरको थियो त्यो गोर्खाली मतदाताले देखाइदियो कि म निरीह पात्र रहिन, मैले चाहिँ सम्मानजनक मत लिएर आएँ, जुन कसैले पनि सोच्नु भएको थिएन। र यसमा पनि अझ मैले अरू चाहिँ बाह्य सहयोग प्राप्त गरेको थिएँ, बाहिरको मनोबल प्राप्त गरेको थिएँ, तपाईँले जित्नुपर्छ भन्ने मनोबल प्राप्त गरेको थिएँ भने म चुनाव जित्नको लागि धेरै नजिक थिएँ। यदि धाँधली भएको थिएन, निर्वाचन आचार संहिता पूर्णतः पालना गरिएको थियो, जसरी मैले पालना गरेँ त्यसरी नै उहाँले पनि पालना गर्नुभएको थियो र बाह्य आत्मबल एउटा चाहिँ सहयोग प्राप्त थियो भने मैले निर्वाचन जित्ने तयारी गरेको थिएँ र म निर्वाचन जित्ने लाइनमा थिएँ। अब यदि तपाईँले भनेको विश्वास गर्ने हो भने त्यो चरणमा धाँधली त भएको भए निर्वाचन आयोग त सचेत हुन्थ्यो नि, तपाईँले किन सचेत गराउन सक्नु भएन? हामीले सचेत गराएका थियौँ निर्वाचन आयोगलाई, इभन यो निर्वाचन पर्यवेक्षणमा खटिएका संस्थाहरूलाई यो बुथहरू चाहिँ जोखिममा छन्, हाम्रो बुथ प्रतिनिधिहरू बस्ने अवस्था छैन, त्यो कारणले पर्यवेक्षकहरू पठाइदिनु। आशंका मात्रै हो कि वास्तविकता? मेरो प्रश्न वास्तविकता नै हो त, मैले भने त मनोबल रूपमा अथवा मनोबलको रूपमा त्यसरी त्यो खालको भावनात्मक धाँधली हो कि साँच्चै नै बुथ नै कब्जा गरेको? भावनात्मक पनि हो र साँच्चै चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन पनि हो। बुथ कब्जाको हिसाबले मैले सुनेको एउटा मतदाताले 55 वटासम्म मत हालेको छ अरे, 55 वटा रे कि साँच्चै नै हो? तथ्यगत रूपमा तपाईसँग मैले सुनेको कारणले गर्दाखेरि मैले यसमा रे नै भन्नुपर्छ। तर मतगणनाकै अवस्थामा पनि हामीले 10 वटासम्म मतपत्र एकैचोटि पट्याएर हालेको पनि फेला पर्यो। 10 वटासम्म मतपत्र एकैचोटि पट्याएर हालेको, बक्सामा हालेको र खनाउँदा तपाईले आपत्ति जनाउन सक्नु? हामीले आपत्ति जनायौँ। यस्तो देखियो भन्दाखेरि त्यहाँ गणनामै बस्नेहरूले पनि त्यसलाई छ्यारब्यार गर्नुभयो नि त, किनभने यो देशमा यस्ता घटनाहरू लुकाउनको लागि विगतदेखि वर्तमानसम्म हेऱ्यौँ भने धेरै चाहिँ हामीले देख्छौँ। र राज्य संयन्त्र नै एक प्रकारको राज्य समेत। मलाई हेर्नुहोस्, गोर्खामा कति ठाउँमा प्रचार प्रसारमै रोक लगाइयो। मैले सिडिओलाई भने, मैले निर्वाचन अधिकृतलाई भने, मैले प्रहरी प्रमुखलाई भने, यहाँ चाहिँ रोक लगाइएको छ, यहाँ हामीलाई धम्की दिइएको छ, प्रचार नगर भनेको छ, धेरै घन्टी बजाउने होइन, नत्र हामी नै घन्टी बजाइदिउँ न तिमीहरूको भनेर भनिएको छ। यस्तो प्रकारको सुरक्षा थ्रेट हुँदै गर्दाखेरि मलाई हिँड्नको लागि सुरक्षा चाहियो र प्रचार प्रसारमा रोक लगाउने अवस्था हुनु भएन भनेर भनेका छौँ। तर फेरि पछिल्लोले के भनेका छन् भने, हजुर, पार्टी गठन भएको जम्मा 3-4 महिनामा न तपाईँले पुरै जिल्ला नै घुम्ने अवसर पाउनुभयो प्रचार प्रसारको लागि, यतिको मत त जनताले दिएका हुन्। हामीले प्रचार अहिलेको प्रचारमा एउटा मात्रै शैली छैन। अहिलेको प्रचार प्रसारमा के छ भने एउटा त हाम्रो पार्टी गठन भयो, हामी परिवर्तनको संवाहक हौँ भनेर जुन देशव्यापी सञ्चार गर्यौँ त्यो नै हाम्रो प्रचार प्रसारको पहिलो मोडल हो। हामी सामाजिक सञ्जालबाट तपाईँले प्रचार गर्नुभयो, अर्को सामाजिक सञ्जालहरूबाट गयौँ। सामाजिक सञ्जाल प्रयोगकर्ता कति प्रतिशत? प्रचण्ड जति ठाउँमा जानुभयो त्योभन्दा धेरै ठाउँमा म गएको छु। प्रचण्ड जति ठाउँमा जानुभयो त्योभन्दा धेरै ठाउँमा म गएको छु। प्रचण्डले जति मान्छे भेट्नुभयो त्योभन्दा धेरै मान्छे मैले भेटेको छु भने प्रचार प्रसारमा त म प्रचण्डभन्दा कम छैन। रह्यो कुरो चाहिँ माओवादीको नाम, प्रचण्डको नाम सुन्नेहरू त त्यो सँगै त राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, कविन्द्र बुर्लाकोटीको नाम सुन्नेहरू पनि त छन् नि त। त्यो कारणले हामी कति गयौँ को कुरा रहेन। हामी प्रचण्डभन्दा बढी गएको छु, म प्रचण्डभन्दा धेरै मान्छे भेटेको छु। त्यो प्रचार प्रसारको कुरा होइन। हामीलाई जब रोक लगाइयो, भोट हाल्ने मान्छेलाई नै घन्टीमा भोट हाल्छन्
भन्ने सङ्केत पाइसकेपछि उहाँहरूलाई सकेसम्म चाहिँ उहाँहरूको भोटै खसालिएको रेकर्ड छ। जब यो मान्छेले घन्टीमै भोट हाल्ने भनिएको छ, उहाँको नाममा भोट खसालेको चाहिँ चिन्ह लगाइएको, टिक लगाइसकिएको छ, उहाँलाई भोट खसाल्न दिएको छैन। त्यस्तो अवस्थाहरू छ। त्यो त तपाईँले निर्वाचन आयोगले पछिल्लो समय चाहिँ विभिन्न जिल्लामा हेर्नु हो भने चाहिँ मरेका मान्छे, विदेशमा रहेका मान्छेको नाममा खसेको भोट पनि सदर गरेको छ त। यदि तपाईँको स्वच्छ निष्पक्ष निर्वाचन हो भने मरेको विदेशमा रहेको मान्छेको नामको मत त सदर, तपाईँले चाहिँ हेर्नुहोस् राष्ट्रिय दैनिक पत्रिकामै आएको छ, मिडियाहरूमा आएको छ, त्यो सदर गर्यो भनेर आएको छ। प्रमाण चाहिन्छ भने निर्वाचन आयोगलाई सबैलाई हामी दिन सक्छौँ, त्यो मिडियामा आएको चिज छ नि। त्यो सदर हुनुहुन्छ कहीँ तपाईँको चाहिँ मरेको मान्छेको या चाहिँ विदेशमा रहेको मान्छेको मत यहाँ खस्यो भनेर त्यसलाई सदर गर्नुहुन्छ, बक्सामा झऱ्यो अब यसैलाई सदर मानौँ भन्नुहुन्छ। स्वच्छ निष्पक्ष यदि हामी परिवर्तन निर्वाचनबाटै परिवर्तन गर्ने हो भने हामीले त्यो मत त सदर गर्न हुँदैन नि त। त्यो मत त सदर भयो त। र गोर्खामा पनि यस्ता मत खसे र त्यसको प्रमाण हामीसँग छ। तपाईँले कति मतको अपेक्षा गर्नुभएको थियो? मैले 22,000 करिब मतको अपेक्षा गरेको थिएँ। अब पुष्पकमल दाहाल प्रचण्डको 26,109। हजुर, तपाईँको मत त पुग्दैन फेरि जितको लागि त। अनि 22,000 पर्दै गर्दाखेरि 26,000बाट घटेर 22,000मा जोडिँदै जाने होइन र 12,600मा जोडिँदै जाँदा 22,000 हुने हो नि त। मेरो आकलन मैले हरेक वडा हरेक टोल जाँदाखेरि प्राप्त गरेको जनविश्वासको आधारमा मैले करिब 22,000 मत प्राप्त गर्छु भन्ने मलाई लागेको थियो। तर धेरै बुथहरू 12,000 मत तपाईँलाई देखेर गोर्खाली जनताले मतदान गरेका हुन् कि रवि लामिछानेको फिगर हेर? यो त सबै चिज जोडिएको छ। रवि लामिछाने, घन्टी, स्वतन्त्र पार्टी, परिवर्तन, कविन्द्र बुर्लाकोटी, यो सबै चिज जोडिएर मत आउने हो नि त होइन। प्रचण्ड देखेर रवि लामिछाने, घन्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, परिवर्तन, पिक शक्तिको रूपमा देखा परिवर्तन र कविन्द्र बुर्लाकोटी जो स्थानीय एउटा युवा र उम्मेदवार हो, कविन्द्र बुर्लाकोटी। हजुर, यसरी यो मत आउने हो नि त होइन। यो प्रचण्ड मात्रै भनेर मत आएको होइन नि। नेपाली काङ्ग्रेस गठबन्धन 5 दल हँसिया हतौडा तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध गरेको, पूर्व प्रधानमन्त्री 2 चोटि भइसकेको, एउटा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको समर्थन रहेको, अर्को चाहिँ अहिलेको बहालवाला सांसद पूर्व उप प्रधानमन्त्रीको सपोर्ट रहेको, सबै लागेर त्यो मत आएको जस्तै मेरो पनि 12,600 मत आउनुको पछाडि यो सबै चिज जोडिएर आएको हो। मलाई चिनेर मात्रै आएको मत होइन। त्यो कारणले नै म सबैलाई नमन गर्छु कि यो मत तपाईँले जित्नुभयो कि हार्नुभयो? मैले त एक प्रकारको जित गरेँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले नै यो देशमा परिवर्तनको एजेन्डालाई जब स्थापित गर्नको लागि अगाडि बढिरहेको छ। यो मतको आधारमा तपाईँ आफूलाई पराजित होइन निर्वाचित ठान्नुहुन्छ होइन? यो मतको आधारमा यो तपाईँले पाएको प्राप्त मतको आधारमा 2-3टा चिज सँगै जोडिन्छन्। हामी कहिले आयौँ, हामीले कति चाहिँ जनतालाई चाहिँ भेट्न सक्यौँ, कुरा गर्न सक्यौँ र त्यो सँगै हामीले बोकेको परिवर्तनको एजेन्डा, हामीसँग जोडिएका असल मान्छेहरूको सञ्जाल र यो सबै कारणले गर्दाखेरि हामीले प्राप्त गरेको मत र निर्वाचनमा भएको धाँधलीलाई तुलना गर्ने हो भने हामीले जित्यौँ। यो मत तपाईँहरूको एजेन्डा तपाईँलाई हेरेर दिएको हो कि वृत्तृष्णाको मत हो? अहिलेको चर्चाको विषय मैले त एउटा एजेन्डा राख्ने परिवर्तन वितृष्णा नभनौँ न, परिवर्तनको चाहना। किनकि वितृष्णा र तुसको मत थाहै हुँदैन है। फेरि वितृष्णा नभनौँ, परिवर्तनको चाहना। यो मुलुकले परिवर्तन खोजेको छ, यो देशले परिवर्तन खोजेको छ। यो देशबाट बाहिर रहेका 60-70 लाख युवाहरूले परिवर्तन चाहेका छन्, उहाँहरूको परिवारले परिवर्तन चाहेको छ, मुलुकै परिवर्तन चाहेको छ नि। त्यो परिवर्तनको मत हो र दलको काम भनेको मुलुकको समाजको रूपान्तरणको लागि हो। अरूले रूपान्तरण गर्न सक्दैनन् भन्ने लाग्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले रूपान्तरण गर्न सक्छ भन्ने लाग्यो र कम्तीमा पनि 12,637 जनालाई त्यो लाग्यो र त्यो मत हामीले प्राप्त गर्यौँ। यसमा धेरै मत थियो। मैले मेरो सामाजिक सञ्जालमा पनि भनेको छु कि मलाई चाहेर पनि मत दिन नसक्नु भएका उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु। किनभने मलाई मत दिने, परिवर्तनलाई मत दिने चाहना थियो, तर बाध्यतावश निर्वाचन आचार संहिता उल्लङ्घन हुँदाखेरि परेका घटनाहरू, बोझ भत्तेर आदि इत्यादि कारणले गर्दाखेरि र अहिले मत दिएन भने हामीले पारिसक्नु भएको छ। अहिले मत दिएन भने भोलि हामीलाई गाउँमा बस्न नदेलान् अथवा खबरदारी होला अथवा हामीलाई चाहिँ भाडा पर्ममा पनि छुट्याउलान् भन्ने जुन मनोविज्ञानको कारणले पनि मैले मत प्राप्त गर्न, घन्टीले मत प्राप्त गरेन। त्यस्तो नागरिक, त्यस्तो मतदाताहरूलाई पनि म नमन गर्न चाहन्छु। उहाँहरूको मनमा थियो, मतमा आएन। अब त्यो अर्कोपट्टि तपाईँले वृत्तृष्णाको मत होइन, यो परिवर्तनको सङ्केत हो, चाहना हो भनेर जसरी दाबी प्रस्तुत गरिरहनु भएको छ, तपाईँको त एजेन्डै थाहा छैन अरे नेपाली जनतालाई। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के, विचार के, एजेन्डा के, प्रशासकीय स्वरूप
तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्नुभएको छ विधानमा। हामी स्पष्ट सिद्धान्त विधि र विचारमा तपाईँको अहिलेको स्पष्ट छैन, मात्र यो तुसको मत हो, यो स्थायी हुँदैन भन्छन् ठुला दलका नेताले। यो तुसको मत भएको भए त अरू उम्मेदवार पनि थिए, त्यहाँ खनाएको भए नि त भइहाल्थ्यो नि त, हैन? र अहिलेको हिसाबमा हेर्नुहुन्छ भने अरू पार्टीले बोकेका विचार सिद्धान्त नीति कार्यक्रमहरू कार्यान्वयन भएनन् र ती सबै नीति कार्यक्रमहरू देखाउने हात्तीको चाहिँ दाँत जस्तो मात्रै रहेछ भन्ने कुरो सबै जनताले थाहा पाए नि त। त्यो कारणले गर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको परिवर्तनको एजेन्डा, त्यो परिवर्तनको एजेन्डा प्रशासकीय कुरा हो है। तपाईले भनेको भ्रष्टाचार कमिसन बेइज्जतीका कुरा अन्त्य गर्ने कुरा प्रशासकीय कमजोरीको रूपमा लिइन्छ, तर सिद्धान्त विधि र विचार चाहिँ के हो? पार्टी त संगठन विधि विचार ठिक छ हैन? तपाईँ त मास पार्टी भन्नुहुन्छ। हजुर, मास पार्टी हो मास बेस। हजुर हो हैन? मास बेस पार्टी नेपालमा फाप्ने भनेको नेपाली कांग्रेसलाई मात्रै हो। नेपाली कांग्रेस त संगठनको आधारको पार्टी हो, तर उसले मास बेस पार्टी संगठनहरू रूपमा कोही मान्छे यदि नेपाली कांग्रेस हो भनेका हुनुहुन्छ भने कोही मान्छे संगठनमा नभएको हुनुहुन्न। उहाँहरूले यतिसम्म नेपाली कांग्रेसले मात्रै होइन अहिलेको दलमा राजनीतिक दलमा यतिसम्म हामी गिरेका छौँ कि हाम्रो सार्वजनिक विद्यालयमा पढाउने हरेक मास्टरलाई उहाँहरूले संगठनमा ल्याउनु भएको छ, राजनीतिमा झोस्नु भएको छ। अनि हामी के भन्छौँ भने हाम्रो सार्वजनिक विद्यालयको शिक्षाको स्तर गुणस्तर भएन भनेर हामी जब शिक्षकहरू सबैलाई राजनीतिमा लिएर आउँछौँ अनि हाम्रो शिक्षाको गुणस्तर भएन भनेर फेरि हामी चाहिँ त्यही शिक्षकलाई र सोलोमोलो रूपमा हामी विद्यालयलाई गाली गरेर हुन्छ। अनि त्यो खालको दलको विकृति नभइदिएको भएदेखि त तपाईँले यति छिटो यही परिवर्तनको चाहना, यति धेरै यही परिवर्तन हामी सम्भावना त राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटा चीज स्पष्ट सिद्धान्त र विचार विधिमा स्पष्ट पादिनुस् कि अहिले सबैले उठान गरेको विषय हो। तपाईँ यो पार्टीको सहमहामन्त्री युवा नेता। हजुर, यसलाई बिचमै हो भनेर भन्दा पनि फरक परेन र यसलाई मैले चाहिँ व्यवहारिकवादको सङ्केत गरेको छु। म आफूले चाहिँ यसलाई व्यवहारिकवादको सङ्केत गरेको छु। मध्यबाट दक्षिणपन्थी हो कि तपाईहरु मध्यबाट वामपन्थी हो? हामी मध्य नै हो। हामी मुलुकको उन्नति, प्रगति, आर्थिक प्रगति अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि हामी चाहिँ हामी दक्षिणपन्थी जस्तो देखिन्छ। तर मुलुकको जनताको हितको लागि, शिक्षा स्वास्थ्यको स्तर उन्नतिको लागि, हामीले रोजगारी सिर्जना गर्ने कामको लागि चाहिँ हामी वामपन्थी जस्तो देखिन्छ। त्यो कारणले हामी मध्यमार्गी नै हो। हामी मध्यमार्गी भएरै जानुपर्छ भनेर गरिरहेका छौँ। मैले किन यो प्रश्न उठान गरिरहेको छु भने अहिले सबैको जुन खालको समानुपातिको मत र 4 महिनाको बीचमा उदय भएको पार्टीको प्रत्यक्षमा त्यो खालको 7 सिट प्राप्त, त्यसपछि मानिसहरू अथवा राजनीतिक रूपमा यो तरङ्गित भएको छ। अबको यो पार्टीले के गर्छ, कसो गर्छ, कुन भूमिका खेल्छ, कतातर्फ केन्द्रित हुन्छ भने मानिसहरूको चासोको विषय छ। तर के भन्दैछन् भन्दाखेरि रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी विचारविहीन हो, यो मास पार्टी जस्तो देखिएको छ, यो ब्रिटिसनाको मत हो, त्यसकारण यो थाहै हुन्न, त्यसकारण यो पानीको फोका हो भनेर दलले त्यो खालको व्याख्या र विश्लेषण गरिरहेका छन् र केही बुझेका मान्छेहरूले पनि त्यो भन्दैछन्। तपाईँले त्यो कुरालाई स्पष्ट पार्नु पर्यो, के हो त कुरो? हेर्नुहोस्, हाम्रो मुलुकले अहिले खोजेको प्रगति हेर्ने हो भने हामी अन्तर्राष्ट्रिय स्तरमा जानुपर्छ। हामी अहिले चाहिँ अल्प विकसितबाट विकसित देशमा जानुपर्छ भनेर हामीले त्यो प्रयासरत छौँ। त्यो भनेको हामी करिब चाहिँ हामी सेन्टर टु राइटको कुरा गर्दैछौँ। तर सँगैसँगै अहिले नागरिकको स्तर हेर्नुभयो भने यहीँ काठमाडौँमा पनि सुकुम्बासी भनिएका अथवा सुकुम्बासी थिए या हुकुम्बासी थियो, हामी अध्ययन गरेर त्यसको रिपोर्ट आउला, तैपनि सडकमा बसेका नागरिकहरू छन् र शिक्षा स्वास्थ्य नपाएका नागरिकहरू छन्, बालबच्चाहरू छन्। उनीहरूको लागि काम गर्नको लागि अर्को फेरि चाहिँ छुट्टै चाहिँ निम्न आय भएका या गरिबीको रेखामुनि रहेका नागरिकको लागि पनि काम गर्नु पर्यो नि त। त्यो कारणले गर्दाखेरि मैले फेरि दोहोऱ्याएर भन्न चाहेँ, हामी दुवै क्षेत्रमा दुवै पक्षमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी सेन्टर टु लेफ्ट र सेन्टर टु राइट विषयवस्तु र एजेन्डा हेरेर हिँड्नुपर्छ। त्यो कारणले हामी व्यवहारिकवादमा मध्यमार्गमै जानुपर्छ। मध्यमार्गमा जाँदाखेरि हाम्रो नागरिकहरूको उत्थानको लागि पनि काम गर्नु पर्यो। विचारमा स्पष्टता भएन भने फेरि विचारमा हामी स्पष्ट छौँ। मैले भने त यति स्पष्टसँग भने जान सक्छ है पार्टीमा। एक्ज्याक्टली यति स्पष्टसँग भने कि हामी
एक ढिक्का भएर हामी यसरी नै अगाडि बढ्न खोज्दैछौँ। मैले किन यो प्रश्न अलिक जोडतोडका साथ उठाइरहेको छु भन्दाखेरि अहिले निर्वाचित प्रत्यक्षमा निर्वाचित केही सांसदहरूले अलिक फरक फरक खालको व्याख्या गरेका छन् जो संगठित है। हेर्नुस् है त, शिक्षा र स्वास्थ्य हेर्ने साथीहरूलाई के लाग्छ भने हामी सेन्टर टु लेफ्ट हो भन्ने लाग्छ, किन हामी राज्यको बढी लगानी गरेर हामी त्यहाँ सेवा दिन खोज्दैछौँ। तपाईहरु जस्तो संगठित रूपमा रहेका संगठितहरूले चाहिँ एउटा किसिमको व्याख्या गर्दै हुनुहुन्छ, जो घन्टी चिन्ह लिएर प्रतिस्पर्धामा उत्रिनु भयो, तपाईँले त घन्टी चिन्ह पनि बाँड्नु भएको छ नि त, उनीहरूले अलिक फरक खालको अलिक दक्षिणपन्थी धारको कुरा गर्दैछन्। अनि त्यसकारण कोहीले फेरि वामपन्थी धारको कुरा गर्दैछन्, वामपन्थी धारको बहस गर्न खोज्दैछन्। त्यसकारण यो पार्टी जन्मिँदै पहिरो जान्छ कि भन्ने मानिसहरूले फेरि अर्को कोणबाट छलफल प्रारम्भ गरेका छन्। होइन, मैले फेरि दोहोऱ्याउन चाहेँ, शिक्षा र स्वास्थ्यमा राज्यको धेरै लगानी जरुरी हुने र शिक्षा र स्वास्थ्यमा राज्यले धेरै काम गर्नुपर्ने नागरिकको लागि त्यो भएको कारणले गर्दाखेरि हामी त्यसमा अलिकति लेफ्ट हो जस्तो देखिन्छ। तर हामीले हाम्रो उन्नति प्रगति, हाम्रो आर्थिक नीति, हाम्रो आयातलाई घटाउने र निर्यातलाई बढाउनु पर्ने, हाम्रो उत्पादनलाई बढाउनु पर्ने, यतातिर जाँदाखेरि हामी अलिकति राइट ओरिएन्ट हो कि जस्तो देखिन्छ। त्यो कारणले म फेरि यसमा स्पष्ट, तपाईहरु साम्यवादी हो कि पुँजीवादी हो? तपाईहरुको पार्टीको सोच के छ अब विचारमा? मैले यहाँलाई यसमा म जवाफ दिन ठिक ठान्दिनँ, किनभने हामी फेरि साम्यवाद र पुँजीवादकै बहस गर्ने हो भने परिवर्तनको तपाईँ भन्नुहोस् कि मुलुकको नेपालको परिवर्तन चाहिँ साम्यवादले लिएर आउँछ कि पुँजीवादले लिएर आउँछ? यदि तपाईँले यसमा जवाफ दिन सक्नुभयो भने म यो कुरो फेरि म दोहोऱ्याएर तपाईँलाई भन्न सक्छु। त्यो कारणले म के चाहन्छु भने अबको बहस हामी साम्यवादी हो कि पुँजीवादी हो भनेर नगई, नेपालको संविधानमा नै ग्यारेन्टी छ हामी त समाजवाद उन्मुख चाहिँ अहिलेको संविधान हो। समाजवाद उन्मुख संविधान, समाजवादसम्म पुग्ने लक्ष्य छैन। समाजवाद लेखेको संविधानमा छैन, संविधानमा छैन, संविधानमा साम्यवाद उन्मुख भनेको छैन, संविधानमा समाजवाद उन्मुख भनेको छ। समाजवादमा लेफ्ट र राइट दुइटै पर्छ। हेर्नुहोस्, समाजवादमा साम्यवादको पनि केही अंशहरू पर्न सक्छ र पुँजीवादको पनि केही अंश पर्न सक्छ। त्यसलाई हामी समाजवादको धार बनाउन सक्छौँ र समाजवाद पनि यही नै हो भनेर 3 लाइनमा किटान गरेर कुनै पनि दस्तावेजमा छैन। यसको लामो व्याख्या छ। त्यो कारणले गर्दाखेरि जनस्तरको चाहिँ काम गर्दै जाने चाहिँ एउटा सेवक सरकार र चाहिँ खुल्ला अर्थतन्त्रलाई प्रमोट गर्दै जाने एउटा खुल्ला सरकार, दुइटैको अवधारणामा हामी जानुपर्छ। दुइटैमा जाने भएको कारणले हामी साम्यवाद हो भने त हाम्रो चाहिँ उद्योगीहरूलाई हामीले चाहिँ अलिकति पाखा लगाए जस्तो हुन्छ। हाम्रो उद्योगीहरू व्यवसायीहरूले जुन रोजगारी सिर्जना गर्नुभएको छ नि, त्यसको लागि म सल्युट गर्न चाहन्छु। र सरकारले गर्नुपर्ने काम के छ भने नागरिक स्तरमा जुन शिक्षा स्वास्थ्यको ग्यारेन्टी गरेर जानुपर्ने थियो, त्यसमा विकासको पूर्वाधार पनि पर्छ। त्यसमा विकासको पूर्वाधार नभएको कारणले गर्दाखेरि नागरिकहरू जुन एउटा परिवर्तनको चाहना, जुन वितृष्णा भन्नुभयो मैले, यसलाई परिवर्तन अहिले हामीले चाहेको विकासको एउटा लहर चाहेको हो। हेर्नुहोला, हाम्रो कुनै पनि राष्ट्रिय गौरवको योजनाहरू समयमा सम्पन्न भएका छैनन्। उदाहरणको रूपमा मेलम्ची लिनुहोला, हामी कहाँ खोलेका उद्योगहरू बन्द भएका छन्। हाम्रो पुरानो सरकारहरूले अथवा अहिलेको रहेको सरकारहरूले बन्द भएका उद्योग खोल्ने कुनै प्रयासै गरेको छैन। प्रयास गरेको छैन भनेपछि रोजगारीमा प्रयास नगर्ने, हाम्रा युवाहरूलाई फ्री भिसा फ्री टिकट भनेर विदेशमा पठाउने, यो पनि नीति हुन्छ सरकारको। यहाँ उद्योग खोल्नु पर्दैन, यहाँ उद्योग खोलेर यहाँ रोजगारी दिने चाहिँ रोजगारी सिर्जना गर्ने, यहाँ रोजगार बनाउने कुरा चाहिँ पछाडि पर्ने र हामी साम्यवादी हो भनेर हुन्छ। तपाईँहरूको पनि त समानुपातिक र प्रत्यक्षमा गरे 21 सिटको हाराहारीमा तपाईँहरू पुग्दै हुनुहुन्छ। सरकारमा जाने, सरकारको नेतृत्व गर्ने, मन्त्रीमा सहभागी हुने, हाम्रो मात्रै सरकार बन्ने अवस्था थियो भने हामी जान्थ्यौँ। सहभागी बन्ने, हजुर, हैन, त्यसपछि काम गर्ने, हाम्रो मात्रै सरकार बन्ने अथवा हाम्रो एजेन्डाहरू पूर्णतः कार्यान्वयन गर्न सक्ने अवस्था थियो भने हामी सरकारमा जान्थ्यौँ। जाने किन जाने सरकारमा? यो हेर्नुहोस्, अहिले जनताको अपेक्षा के छ भने परिवर्तनको एउटा शिखर लिएर आउनुपर्छ, शिखर बनाउनुपर्छ भन्ने छ। र अहिलेको दलहरूसँग मिलेर यो बैलगाडा चढेर हामी त्यो शिखर पुग्न सक्दैनौँ। तपाईहरु सत्तामा जाने किन जाने? अहिलेको बैलगाडा चढेर हामी त्यो शिखर पुग्न सक्दैनौँ। त्यो कारणले हामी अहिलेको गठबन्धनसँग सरकारमा जान सक्दैनौँ, हामी जाँदैनौँ। संसदमा तपाईँहरूको सांसदको भूमिका के हुन्छ अब? हाम्रो खबरदारी हुन्छ र हामी कसरी चाहिँ विकासको शिखर एउटा सिर्जना गर्ने भनेर हामी त्यसमा नीतिगत छलफल बहस र त्यो कुरोमा संसदलाई हाम्रो पाटोमा लिएर आउनलाई प्रयास हुन्छ। त्यो विरोध तपाईँहरू सडकबाट त्यो विरोध गर्नुहुन्थ्यो, सदनबाट विरोधको शैली र ठाउँ मात्रै परिवर्तन गर्ने हो? होइन, हामीले विरोधको शैली गर्नुपर्छ, विरोधको शैली यसरी गर्नुपर्छ भनेर हामी देखाउँछौँ। ठाउँ क्षेत्र मात्रै परिवर्तन होइन, हामी काम पनि यसरी गर्नुपर्छ भनेर सदनमा देखाउँछौँ।
हामी त्यसमा परिवर्तनको एजेन्डाहरूलाई नीतिगत रूपमा प्रस्तुत गर्छौँ। हामीले अहिलेसम्म बाहिर बसेर अभियानहरू चलाएका कुराहरूलाई हामी सदनमा नीतिगत रूपमा प्रस्तुत गर्छौँ। अहिले हेर्नुहोस्, कानुनमा संशोधन नगरी हुँदैन भन्ने धेरै कुराहरू छ। मिडियाले नै उठाइराखेको कुरा चाहिँ छ कि तपाईँको चाहिँ यो मिडियालाई हेर्ने दृष्टिकोण कानुनमा अलिकति स्पष्ट गरेर लिएर आउनु पर्यो, मिडियालाई अलिकति प्रोटेक्सन गर्नु पर्यो हैन भन्ने कुराहरू छ। विधेयकहरू संसदमा थन्केर बसेको हैन, त्यो थन्केका राम्रा विधेयकहरूलाई पास गर्नको लागि हाम्रो सांसदहरूले दबाब दिनुहुन्छ। हामी त्यहाँ त्यस्तो सृजनशील भूमिका हामी निर्वाह गर्छौँ। खैर, अब तपाईँको पार्टी अध्यक्ष, संयोजक, सभापति जे भने पनि रवि लामिछानेको नेतृत्वमा सरकार बन्ने अवसर पायो भने मानौँ, किनकि यो कोलिसनको सरकार बन्छ, गठबन्धनको सरकार बन्छ, यो 5 वर्षभित्र के हुन्छ, किनकि विगतको हामीसँग 48, 49, 51 को दृष्टान्त पनि छ। कोलिसन सरकारको हालत कुन अवस्थामा पुग्छ? दल तिनै हुन्, पात्र तिनै हुन्, 1-2वटा परिवर्तन भएका छन्, स्वभाव तिनै छन्। अब यो बेलामा त्यस्तो खालको अवसर यो 5 वर्षमा आयो भने तपाईहरु त्यो अवसर हात लिन तयार हुनुहुन्छ? एउटा त यस्तो चाहिँ राज्यलाई लुट्न पल्केकाहरू चाहिँ बसेको ठाउँबाट हामीलाई त्यो अवसर प्राप्त हुँदैन। एकदमै लेखेर राख्नुहोस्, त्यो प्राप्त हुँदैन। यदि भनियो 1-2 शब्द कहीँ कतै चुइयो भने पनि त्यो ललिपप देखाएर यसो बटारिन्छ कि सरकारमा आउने कुनै रियाल्चो आउँछ कि भन्ने मात्रै हो। त्यो कारणले हामी सरकारमा अहिले यो बैलगाडा चढेर हामी शिखर पुग्न सक्दैनौँ। त्यो कारणले हामी सरकारमा जाँदैनौँ र त्यो अवसर आयो, त्यो अवसर आयो, त्यो हामी परिवर्तनको एजेन्डालाई स्थापित गर्न सक्छौँ भन्ने जुन दिन ठहर गर्न सक्छौँ त्यो दिन हामी जान्छौँ। किनकि तपाईँका निर्वाचित केही सांसद जनप्रतिनिधिहरूले सरकारमा जाने इच्छा पनि व्यक्त गरेको आशयहरू अभिव्यक्तिक रूपमा दिइरहनु भएको छ। त्यो त स्वभावैले पनि कति लगाम हामी लगामको कुरा लगाममा यो त पार्टीले निर्णय गर्ने कुरा हो। स्पष्ट रूपमा पार्टीले निर्णय गर्ने दिन यो दिन हामीले अब जनताले चाहेको परिवर्तन गर्न सक्छौँ है भन्ने जुन दिन हामीलाई ठम्याइ हुन्छ, जुन दिन अरू पनि सचिएर आउँछन् र हामी अब जनताको लागि काम गर्ने र जनताको परिवर्तनको चाहना पुरा गर्ने भन्ने दिन आउँछ भने त्यो दिन हामी सँगै जान सक्छौँ। तर अहिले बैलगाडा चढेर हामी शिखर पुग्न सक्दैनौँ र हामी सरकारमा जाँदैनौँ। तर चर्चा यस्तो पनि छ, यदि कांग्रेसबाट गगन थापाले प्रधानमन्त्रीको अथवा सरकारको नेतृत्व गर्ने अवसर पायो भने त्यो ठाउँमा चाहिँ रवि लामिछानेको सहयोग हुन्छ। किनकि निर्वाचनको बेलामा पनि गगन थापा र रवि लामिछानेको पार्टी बीच गोप्य सम्झौता कुनै गोप्य सहमति भएको छैन। स्पष्ट गर्न चाहन्छु, कुनै गोप्य सहमति भएको छैन। चर्चाले सत्ता गठबन्धनमा खटपटी आउँदैछ छैन, कुनै गोप्य सहमति भएको छैन। एक, हाम्रो पार्टी र नेपाली कांग्रेससँग अथवा चाहिँ गगन थापासँग विशेष गरी सहमति भएको छैन। नम्बर 1 म यो स्पष्ट गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, अहिलेको पार्टीहरू चाहिँ जोसुकै सरकारमा नेतृत्व गर्न गए पनि यही अवस्थामा हामी सरकारमा जाँदैनौँ। मैले फेरि दोहोऱ्याउन चाहन्छु, जनताको परिवर्तनको चाहना अब पुरा गर्न सकिन्छ भन्ने जुन दिन हामी स्पष्ट चाहिँ रेखा कोर्न सक्छौँ भनेर ठम्याइ हुन्छ त्यो दिन हामी सरकारमा जान्छौँ। तर अहिलेको अवस्थामा यही दलहरू भागभण्डामा यसरी लुछाचुडी गर्ने दलहरू गगन थापा छाडी जोसुकै गए पनि अहिले मन्त्री हुनेहरू त्यहाँ लाग्ने त उनै मान्छे हुन् र एउटा चाहिँ नेता जो आफ्नो श्रीमती, भाइ, भतिजा, साला, साली सबै मान्छेलाई सांसद बनाउन चाहन्छ, यस्ता मान्छे त्यहाँ नेतृत्वमा या चाहिँ सरकारमा या सरकार सञ्चालन गर्ने संयन्त्रमा बस्दासम्म हामी सरकारमा जाँदैनौँ। स्पष्ट छ। किनकि अझै पनि यो चर्चाको विषय मैले थप गरेर प्रश्न गरेँ कि काठमाडौँ 4 लगायत चितवनमा पनि केही गगन थापा समूहसँग सेटिङ गरेको रवि लामिछानेले छैन चर्चा छैन। किनकि हेर्नुस्, रवि लामिछानेको मत हेर्नुस्, त्यो मत हेर्दै गर्दाखेरि हामी कतै सेटिङ गर्नुपर्ने कांग्रेसका नेता, किनकि काठमाडौँ 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता लिइसकेपछि त्यो शङ्काको सुविधा अन्य दलले पाए र त्यो खालको आशंका व्यक्त गरिरहेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी, नेकपा एमाले, राप्रपा सबै दलका परिवर्तन चाहने मान्छेहरूले अहिले घन्टीमा भोट हाल्नु भएको छ। त्यो कारणले म उहाँहरूलाई नमन पनि गर्न चाहन्छु। तर हाम्रो कसैसँग सेटिङ भएको हो? कतै सेटिङ भएको छैन। काठमाडौँ 4 मा हाम्रो जो उम्मेदवार उठ्नु भएको थियो उहाँले आफ्नो कारण देखाएर आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो। अब त्यो विषयमा पार्टीले छानबिन पनि गरिराखेको छ। स्पष्ट छानबिन भइसकेपछि त्यसको सत्य तथ्य बाहिर आउला। तर अहिलेको हिसाबमा पार्टीको तर्फबाट कुनै पनि फिर्ता लिने कारबाही हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ।
उम्मेदवारी पार्टीसँग पार्टीको सहमति नलिकन उम्मेदवारी पार्टीको सहमतिमा उहाँले फिर्ता लिनु भएको छैन। पार्टीको सहमति छैन। पार्टीले कहीँ कतै पनि उम्मेदवारी फिर्ता लिन सहमति दिएको छैन। त्यो कारणले गर्दाखेरि पार्टीको सहमति होइन र त्यो विषयमा छानबिन भइरहेछ र यो छानबिन क्लियर भइसकेपछि किनकि यो विषयको आशंका यसरी व्यक्त हुँदैछ कि अब सत्ता गठबन्धनभित्रको शेरबहादुर देउवा प्यानलले त्यो खालको आशंका, पुष्पकमल दाहाल नेतृत्वका जो पराजित उम्मेदवारहरू छन् उनीहरूले त्यो खालको आशंका, माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीका उम्मेदवारले त्यो खालको आशंका व्यक्त गरेका छन्। हजुर, गगन थापाले गठबन्धनमा बेइमानी गरे रविसँग मिलेर, त्यो चाहिँ छैन। हामीसँग उहाँको कुनै चाहिँ तालमेल भएको छैन। उहाँले प्राप्त गर्नुभएको मत उहाँको मत हो, हामीले प्राप्त गरेको मत हाम्रो मत हो। मैले भनि नै सकेँ कि हामीलाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एमाले, राप्रपा र अरू दलका पनि मत प्राप्त भएको छन् कि हामीले अब परिवर्तनको एजेन्डालाई नेतृत्व दिन सक्छ भन्ने एउटा विश्वासको कारणले गर्दाखेरि म उहाँहरूलाई नमन पुनः गर्न चाहन्छु। मैले यही अर्को महत्त्वपूर्ण विषय तपाईँको पार्टी सभापतिको नागरिकताको विषयले विवादमा छ। हजुर, होइन? अब यो अवस्था संविधान त सबैले मान्नुपर्छ, कानुन त सबैलाई बराबरी हो। अझै तपाईँहरू वैकल्पिक शक्तिको रूपमा उदयमान हुनुहुन्छ, तपाईँहरूले त झनै कानुनलाई अक्षरश पालना गर्नुपर्छ। किनकि अहिले तपाईँले यसभन्दा अगाडिका पृष्ठभूमिमा कानुनको उल्लङ्घन गर्नेहरू नै ठुला दलका नेतृत्व तहमा छन् र उल्लङ्घन गरे। मङ्सिर 4 को निर्वाचनमा पनि त्यो खालको प्रदर्शन गरे भनिसकेपछि तपाईँको पार्टी सभापतिले चाहिँ कानुनको उल्लङ्घन गर्न पाइन्छ? हाम्रो पार्टी सभापतिले कानुनको उल्लङ्घन गर्नुभएको छैन। नागरिकताको सवालमा निर्वाचन आयोगमा जुन उजुरी परेको थियो, निर्वाचन आयोगले नागरिकताको सवालमा आफ्नो तर्फको क्लियरेन्स दिइसक्यो र उहाँको चाहिँ निर्वाचन परिणाम उहाँलाई प्रमाणपत्र पनि दिइसक्यो, विजयको प्रमाणपत्र पनि दिइसक्यो र अहिले परेको भनेको गृह मन्त्रालय मार्फत चाहिँ त्यो निवेदन घुम्दै प्रहरी कहाँ गएको छ भन्ने मैले सुनेको छु। निवेदन त प्रहरीले प्राप्त गरिसकेपछि केही पनि निवेदन प्राप्त गरेपछि त त्यसमा त अनुसन्धान त गर्नु पर्यो प्रहरीले, होइन? किनभने प्रहरीलाई त चाहिँ निवेदन प्राप्त भइसकेपछि प्रहरीले शङ्का गरेर या चाहिँ प्रहरीले छानबिन त गर्नु पर्यो नि त के भएको रहेछ भनेर। यो त प्रहरी रिपोर्टमा आइ नै हाल्छ र उहाँले चाहिँ उहाँको चाहिँ वंशजको नागरिकता जुन प्राप्त गर्नुभएको छ र विश्वमै वंशजको नागरिकता यति बलियो हुन्छ कि कुनै पनि देश गएर 2-4 वर्ष बसेर फर्किँदैमा वंशजको नागरिकता खारेज हुने अवस्था विश्वमै कुनै पनि देशमा छैन। त्यो कारणले गर्दाखेरि हाम्रो संविधानले पनि स्पष्ट संविधानको धारा टेकेर बोल्नुपर्छ। किनकि यो जुन खालको उहाँको विगत छ, हजुर, रवि लामिछानेको यसमा लामो लम्बा चौडै छैन। उहाँ केही समय अमेरिका बस्नुभयो, नेपाली नागरिकता त्याग्नु भयो, नेपाली नागरिकता त्याग्नु भएको छैन, नेपाली नागरिकता त्याग्नु भएको छैन। केही समय अमेरिका बस्नुभयो, उहाँले अमेरिकाको भयो नि, हजुर, अमेरिकाको नागरिकता लिनुभयो। अनि त्यसपछि के हुन्छ त? त्यसपछि त यदि त्यस्तो दोहोरो नागरिकता भएको खण्डमा नेपालको कानुनले पनि के भन्छ भने तपाईँको दोहोरो नागरिकता रहेछ, त्यो कारणले गर्दाखेरि आइदर त्यताको त्याग्नुस् या यताको त्याग्नुस् भन्छ। र हाम्रो कानुन त्याग्ने पनि प्रक्रियामा हो, त्यो त्याग्ने प्रक्रियामा उहाँले त्यागिसक्नुभयो र अहिले नेपालको कानुन मैले पनि पढेँ। किनकि यो छलफलको विषय छ। किनकि अब एउटा जनप्रतिनिधि र एउटा पार्टीको संस्थापक, हजुर, होइन, नेतृत्वको नागरिकताको सवाल उठिसकेपछि गैर नागरिकले पक्कै पनि संसदमा प्रवेश गर्न पाउँदैन। त्यो पक्षमा तपाईँहरू पनि होइन। तर एकपटक नागरिकता त्यागिसकेपछि नेपालको कानुनले के भन्छ भन्दाखेरि पुनः नागरिकता लिनको लागि पुनः नयाँ प्रक्रियामा जानुपर्छ। उहाँले नागरिकता नत्यागेको कारणले पुरानो नागरिकतामा यो विषयमा म कानुनको ठुलो ज्ञाता होइन, तर मलाई के लाग्छ भने उहाँले पार्टीभित्रको छलफल के नि उहाँले नागरिकता नत्यागेको कारणले र उहाँ नेपाल आइसके पछाडि उहाँको पुरानै नागरिकता कन्टिन्यू भएको, नियमित भएको कारणले गर्दाखेरि यसमा कानुनमा त्यति धेरै उल्झन छैन र स्पष्ट रूपमा उहाँ अब उहाँले अमेरिकी नागरिकता त्यागिसके पछाडि उहाँ नेपाली नागरिक हो। यसमा हाम्रो कानुनले उहाँलाई प्रोटेक्सन गर्छ, एज एउटा चाहिँ वंशजको नागरिक भएको नाताले उहाँलाई संरक्षण गर्छ र अहिले पनि निर्वाचन आयोगले गरेको फैसला पनि त्यही हो र यसमा हामी धेरै अल्झिनु पर्दैन। र यसमा अब उहाँलाई नेपाली नागरिक चाहिँ
बाट गैर नागरिक बनाउने हाम्रो कानुन छैन। उहाँ नेपाली नागरिक मूलको विदेशी नागरिक हुन्छ नि, हुँदैन। यदि नेपाली प्रक्रियालाई मान्ने हो भने होइन, हुँदैन। नेपाली मूलको विदेशी नागरिक हुँदैन। उहाँ वंशजको नागरिकता प्राप्त मान्छे हो। वंशजको नागरिकता प्राप्त मान्छेलाई, एउटा नागरिकलाई हाम्रो कानुनले वंशजकै नागरिकता चाहिँ दिने प्रावधान छ। मैले सिधा पढेको संविधानमा सिधा पढेको र सिधा बुझेको के हो भन्दाखेरि नेपाली नागरिकता त्यागेर विदेशी त्याग्नु नै भएको छैन लिइसकेपछि, अथवा नेपाली नागरिकता त्याग्नु नै भएको छैन। विदेशी नागरिकता लिइसकेपछि स्वतः नेपाली नागरिकता त्यागेको अवस्था हुन्छ। त्यसको लागि अब फेरि उहाँले नेपाली नागरिकता लिने मनसा व्यक्त गर्नुभयो भने नयाँ प्रक्रियामा जानुपर्छ। होइन, उहाँको नेपाली नागरिकता त्याग्नु नै भएको छैन। त्यो कारणले गर्दाखेरि नेपाली नागरिकता त्यागिसकेपछि भन्ने जुन त्यो दफा छ त्यो नै आकर्षित भएन, त्याग्नु नै भएको छैन होइन। त्यो चाहिँ कुनै पनि दुर्घटनाबाट बचेर मान्छे आउँछ नि, त्यसपछि फेरि त्यो दुर्घटना थियो भनेर त्यसलाई कोटाइराख्नु पर्दैन नि। त्याग्नु नै भएको छैन। त्यो कारणले उहाँको नेपाली नागरिकता, वंशजको नागरिकता नै कायम छ। यो विषयमा तपाईँको पार्टी सभापतिले स्पष्ट पारेको हामी देख्न पाउँदैनौँ त, सुनेका छैनौँ। होइन, यो त स्पष्ट त निर्वाचन आयोगलाई सम्बन्धित निकायलाई उहाँले स्पष्ट पारिसक्नुभयो होइन। उहाँले बोल्दाखेरि यो बारम्बार एउटै विषयमा बोलिराख्नु भनेको हामी त परिवर्तन काम गर्नलाई आउन खोजेको मान्छेहरू हो नि त। त्यो कारणले काम छोडेर अब यता नागरिकताको विषयमा बहस भइरहेछ भनेर 2-4 दिनसम्म यही बहस गरेर किन बस्नु पर्यो? सम्बन्धित निकायलाई स्पष्टीकरण दिइसकेपछि र सम्बन्धित निकाय स्पष्ट भइसकेपछि हामी त काम गर्नतिर लाग्नु पर्यो नि त। त्यो कारणले हाम्रो सभापति अहिले काममै फर्किसक्नु भएको छ। अब यो विषय कानुनी प्रक्रिया हो, अब यो विषय कानुनी प्रक्रिया हो, हामी पनि छलफल गरिरहेका छौँ। अब नेपालको कानुन अनुसार, कानुनमा तपाईँले भन्नुभएको छ कोही सानो र ठुलो हुँदैन, कानुन समान हुन्छ। यदि कानुनमा काहीँ कानुनलाई कमजोरी देखाउने प्रयास भएको छ भने कानुनले फेरि व्याख्या गर्छ होइन, गर्छ। हामीले स्पष्ट पारेर सम्बन्धित निकायलाई बुझाइसकेको कारणले गर्दाखेरि र सम्बन्धित निकायले पनि स्पष्ट भए भनेर उहाँलाई प्रमाणपत्रै दिइसक्यो निर्वाचन आयोगले। त्यो कारणले अब अहिले प्रहरीले त निवेदन परिसकेपछि हरेक चिजमा छानबिन गर्छ नि त। पक्कै पनि कसैको विषयमा, जो कोहीको विषयमा जेमा निवेदन पर्यो नि प्रहरीको काम त छानबिन गर्नु पर्यो भने छानबिन गर्नु पर्यो हो कि होइन भनेर सत्य तथ्य बाहिर त्यो गर्छ। प्रहरीले आफ्नो काम, आफ्नो ड्युटी निभाउने कुरा छ, प्रहरीले निभाउँछ। तर मानिसहरूले रवि लामिछानेको पदले जान्छ, पुनः निर्वाचन गर्नुपर्छ भनेर चर्चा गरिरहेका छन्। त्यो त चर्चा त जे पनि गर्न सकियो होइन। चर्चा बुझेका कानुनविदले त्यसो भन्दैछन् होइन। कानुनविद पनि त चाहिँ सबै रवि लामिछाने या स्वतन्त्र पार्टी या अहिले स्वतन्त्र पार्टीले प्राप्त गरेको मतको पक्षमा छैनन्। त्यो कारणले गर्दाखेरि कानुनविदहरू स्वयं पनि उजुरी हाल्न जान सक्छन्। त्यसमा त हामीले छेक्ने कुरा भएन नि त। त्यो कारणले हेर्नुहोस्, मैले अघि भने शिक्षकहरू नै राजनीतिमा मुछिएको देशमा चाहिँ कानुनविद या अरू चाहिँ पेसागत मान्छेहरूले उठाउने कुराहरूमा म त त्यति धेरै चाहिँ पछाडि। यतिको चतुर रवि लामिछानेले भोलि काहीँ कमजोरी गरेको छ भनेदेखि म माथि जाइ लाग्छन् भन्ने कुरा चतुर होइन, उहाँ साहसी मान्छे हो, एउटा निडर साहसी मान्छे हो। हेर्नुहोस्, एउटा निडर साहसी मान्छेले कानुनमा परेको सबै चिजहरू भोगेर जान्छु भन्नुहुन्छ, भोगेर जाने कुरा हो। र अहिले कानुन सिकाउने मान्छेले कानुनमा कमजोरी गरेको छ कि छैन प्रश्न त्यहाँनिर हो। अरूलाई कानुन सिकाउने मान्छेले, अरूलाई नियम कानुन सिकाउने मान्छेले आफू चाहिँ कति अब्बल छु, आफूले कमजोरी गरेको छ कि छैन, कानुनसँग छ कि छैन, यति त पक्कै पनि उहाँले तपाईँले सुन्नु। यो स्पष्ट अब एकदम यो एउटा तपाईँको सदाशयता एउटा रह्यो कि उहाँले चाहिँ जुन एउटा साहस र निडरका साथ कानुनको वकालत गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यदि कहीँ कतै भुलवश केही त्रुटिहरू भएको रहेछ भने पनि होइन, जानी होइन, भुलवश भएको रहेछ भने पनि हामी त्यसलाई ग्रहण गर्ने हो। त्यो त पार्टी दर्ताको क्रममा, पार्टीको क्रममा, मेरो क्रममा या जहीँ पनि हाम्रो भुलवश भएको छ भने त्यो त भुलवश भएको चिजलाई हामीले सच्याएर जाने चिज हो। तर नागरिकताको सन्दर्भमा यो चिज निर्वाचन आयोगले हामीले स्पष्ट गरिसकेको छ र स्पष्ट भइसकेको कारणले गर्दाखेरि यसमा दोहोऱ्याएर हामी यसमा फर्किनुपर्छ जस्तो लाग्दैन। रह्यो कुरा प्रहरीले आफ्नो अनुसन्धानले के देखाउँछ, के छ तपाईँले ठाउँ ठाउँमा बुझाएका तथ्य प्रमाणहरू होइन, त्यसबाट पुष्टि हुन्छ। अब यो शासकीय स्वरूपको कुरा पनि म उठान गर्छु। अब तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा तपाईँहरूको पार्टी उभिएको छ, तर तपाईँले यस मङ्सिर 4 मा दुई प्रकारको निर्वाचन भयो, एउटा सङ्घमा, एउटा प्रदेशमा। तपाईँहरूको प्रदेशमा उम्मेदवारी भएन र मानिसहरूले के सुविधाको आशंका पाए भनेदेखि रवि लामिछानेको नेतृत्वको पार्टी सङ्घीयता विरोधी हो भनेर व्याख्या गरे। हो, तपाईँहरू त्यस्तै हो? हामी सङ्घीयताको पक्षधर हो, गणतन्त्रको पक्षधर हो, धार्मिक सहिष्णु राज्यको पक्षधर हो। यो म 3टा कुरा स्पष्ट गराउन चाहे। तपाईँहरू सङ्घीयताको पक्षधर हो,
गणतन्त्रको पक्षधर हो। हामी अझ यसलाई चाहिँ सुधारिएको लोकतन्त्र भन्न रुचाउँछौँ है। र अर्को चाहिँ धार्मिक सहिष्णु राज्य। धार्मिक सहिष्णु राज्य त्यो भन्न खोजेको चाहिँ यो भनेको सबै धर्मलाई सम्मान गर्ने, सबै नेपालको संविधानले स्पष्ट पारेको छ। अब यो पक्षमा हामी रहेको कारणले गर्दाखेरि हामी सङ्घीयताको सवालमा सङ्घीयताभित्र रहेको जुन प्रदेश संरचना छ, प्रदेशको सभा छ, त्यो प्रदेशको सभाको सङ्ख्या यदि मैले भने 550 छ। 550 प्रदेश सभा र त्यो भित्र रहेको करिब 100 भन्दा बढी मन्त्री प्रदेशमा, यो भद्दा भयो, राज्य स्रोतको दोहन भयो। र यो भद्दा र राज्य स्रोतको दोहन हुने यस्तो ठुलो संरचना चाहिँदैन है। यसलाई हामीले अलिकति सानो साइजमा, छरितो साइजमा लिएर आउनुपर्छ भनेर पार्टीभित्र बहस गरेका छौँ। तपाईँहरू यो संहिताको विषय उठान भइसकेपछि व्यथितिको विरोधी मात्रै हो कि यो संरचनाकै विरोधी हो? शासकीय स्वरूपको हामी सुधार गर्ने पक्षमा हो। शासकीय स्वरूपको सुधार गर्ने, आत्मसात प्रदेशलाई आत्मसात गरेर हो। प्रदेश रहनुपर्छ, तर प्रदेशलाई सानो साइजमा, एउटा छरितो साइजमा लिएर आउनुपर्छ, ताकि 550 जना त्यहाँ प्रदेश सांसद र 100 भन्दा बढी मन्त्री प्रदेशमा रहने अवस्था हुनु हुँदैन। यसलाई छरितो साइजमा लिएर आउनुपर्छ भनेर हामी स्पष्ट छौँ। व्यवस्थाको विरोधी होइन, व्यथितिको विरोधी तपाईँ? व्यवस्था विरोधी होइन, व्यवस्थालाई सुधार गर्नुपर्छ। त्यो व्यवस्थाभित्र रहेका खराबीहरू छन् भने सुधार गर्नुपर्छ। हाम्रो मांसपेशीमा कतै मासु जमेको छ भने हामी त्यसलाई चाहिँ चिरेर फाल्नुपर्छ भने जस्तै हो। हामी मासु जमेको छ भनेर हातै काटेर फाल्दैनौँ नि त, होइन? त्यसलाई चिरेर फाल्छौँ, रोगको उपचार गर्नुपर्छ। तपाईँको पार्टी सभापति तपाईँहरूले चाहिँ प्रदेशमा मतदान गर्नु भएन, त्यसपछि मानिसहरूले कहाँनिर जोडे भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी, होइन, राजेन्द्र लिङ्गदेले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपमा चाहिँ मानिसहरूले व्याख्या गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीले त प्रदेश खारेजी गर्ने भनेको छ र आफै उम्मेदवार उठाउँदै हिँडिराखेको छ। हेर्नु भएको छ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ प्रदेशमा उम्मेदवारहरू जितिरहेको, प्रदेश विरोधी तर प्रदेशमा भाग खोज्ने, प्रदेश विरोधी प्रदेशमा जसको विरोध गर्यो त्यहीँ भाग खोज्न हुन्छ, होइन? हामी जस्तै सरकारमा अहिले नजाने भन्दैछौँ, फेरि सरकारको भाग खोज्ने हो र होइन नि त? त्यस्तै प्रदेशमा नजाने, प्रदेश खारेज गर्नुपर्छ भने त उहाँहरूले भाग खोज्नु भएन नि त, होइन? उहाँहरू त भाग खोजिराख्नु भएको छ, प्रदेशमा त उहाँहरूको सांसदले जितिराख्नु भएको छ, होइन? हामी त स्पष्ट के हो भने हामी प्रदेश संरचनालाई चाहिँ हामीले डाउन साइज गर्नुपर्छ, छरितो बनाउनुपर्छ भन्दै गर्दाखेरि हामी प्रदेशमा नजाने निर्णय गरे हो नि त। हामी चाहिँ अग्रगामी हो। हामी प्रदेशमा नजाने निर्णय गर्दै गर्दाखेरि हामीले प्रदेश संरचनालाई छरितो बनाउनुपर्छ सँगै भनिराखेका छौँ नि त। त्यो बनाउनको लागि त्यो र हामी यदि त्यहाँ जाँदैनौँ भने हामी मतदान किन गर्ने? सांकेतिक रूपमा नैसर्गिक अधिकार किन प्रयोग नगरेको? हामी सांकेतिक प्रदेशमा रूपमा हाम्रो अधिकांश नेताहरूले, अधिकांश पार्टीका मान्छेहरूले प्रदेशमा मतदान गर्नुभएको छैन। हामीले त्यो मतदान गर्नुस् या नगर्नुस् भनेका थिएनौँ, तर हामी प्रदेश संरचनामा हामी चाहिँ फरक मत राखिसके पछाडि हामीले मतदान नगर्दा पनि हुन्छ भन्ने हिसाबको कुरा भएको कारणले गर्दाखेरि हामीले प्रदेशको निर्वाचनमा हामीले चाहिँ मतदान गरेनौँ। त्यो कारणले मलाई लाग्छ हामी जे बोल्यौँ त्यही गर्दैछौँ। तर अरू पार्टी खारेज भन्दाखेरि पनि त्यहीँ आफ्नो प्रतिनिधि पठाइराख्नु भएको छ। हेर्नु होला, कहीँ सरकारमा पनि दाबी गर्नुहुन्छ, प्रदेश सरकारमा, होइन? यस्तो अवस्था त हामीले चिर्नु पर्यो। त्यो कारणले गर्दाखेरि जे बोल्ने त्यो गर्नेतिर जानु पर्यो। हामीले पनि बोलेको गर्न सकिरहेको छैनौँ होला पुरै। त्यो पुरै गर्नको लागि हामीलाई जनताको पनि साथ चाहियो, मिडियाको पनि साथ चाहियो र अरूको पनि साथ चाहियो। त्यो कारणले हामीले जे बोलेको त्यो गर्नको लागि हामी सक्छौँ नि त। हामीलाई खार्ने हिसाबमा, खसाउने हिसाबमा, हामीलाई दबाउने हिसाबमा जानु भएन। हामी परिवर्तनको एजेन्डा बोकेर आएको कारणले गर्दाखेरि हामीलाई त मोटिभेट गर्नु पर्यो, त्यो इन्भाइरोमेन्ट दिनु पर्यो। म मिडियालाई पनि यो आह्वान गर्न चाहन्छु, मिडियालाई पनि अनुरोध गर्न चाहन्छु कि हामीलाई तपाईँ कुन बातको हो भनेर नफसाइयोस्। हामीलाई परिवर्तनको एजेन्डामा काम गर्नको लागि मिडियाले पनि साथ दियोस्, सहयोग गरोस्। तर विचार के हो? विचारमा स्पष्ट छौँ, तर फेरि यसैमा दोहोरो प्रश्न गरेर हामीलाई चाहिँ अल्मल्याउने काम नगरियोस् मात्रै मेरो पक्कै पनि। अर्को एक थरी के पनि भन्दैछन् भनेदेखि अब मध्य प्रदेशबाट जनमत पार्टी, डाक्टर सीके रावतको जनमत पार्टीको उदय भयो। उता पश्चिमको तराई मधेसबाट चाहिँ नागरिक उन्मुक्ति पार्टीको उदय भयो, हजुर, होइन? अब सहरी क्षेत्र र पहाडी क्षेत्रहरूमा विशेष गरी रवि लामेछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व राम्रो देखियो। समानुपातिकमा त अब यत्रो 10 वर्ष युद्ध लडेको नेकपा माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको यतिको लामो समय मुलुकको नेतृत्वकोमा बसेका पात्रले नेतृत्व गरेको पार्टी नेकपा माओवादी केन्द्रसँग समानुपातिकमा तपाईँहरूले दरै प्रतिस्पर्धा गरिरहनु भएको छ।
बराबर सिट छ हाम्रो बराबर सिट बराबर जस्तो देखिन्छ हजुर हैन यति छिटो कसरी सम्भव भयो यो विदेशीको डिजाइन हो यी पात्र परिचालित पात्र हुन् भनेर आशंका व्यक्त गरिरहेका छन् अब यो प्रश्न यो खालको आशंका तपाईले पनि सुनिरहनु भएको छ यसमा के हामीले प्राप्त गरेको मत त नागरिकको मत हो मतदाताको मत हो के विदेशीहरू हरेक मतदातालाई गएर अब भोट चाहिँ घन्टीमा हाल भने होला र होइन नि त होइन आजको दिनमा हामी हाम्रो पार्टी कसरी चलाउने भनेर आर्थिक स्रोतको जोहो गर्दैछौँ हामी एकदम पारदर्शी सहयोगबाट हामी पार्टी चलाइरहेछौँ आजको दिनमा हाम्रो पार्टीले तिर्नुपर्ने कति रकमहरू कसरी तिर्ने भनेर हामी होमवर्क गरिरहेछौँ हामी स्वैच्छिक सहयोगहरू जुटाइरहेछौँ यो टेलिभिजन हेर्दै गर्नुभएको अधिकांश दर्शकहरूले हाम्रो पार्टीलाई धेरथोर सहयोग गरिराख्नु भएको छ होइन 100 200 500 1000 होला डिजाइन गर्नेहरूले देखा यो त डिजाइन गर्दैन नि हैन डिजाइन गर्ने यो त हेर्नुस् राष्ट्रिय रूपमा गोप्य तरिकाले डिजाइन गर्छ त्यो डिजाइन अन्तर्गत तपाईहरु हो होइन मेरो प्रश्न यहाँ होइन क्लियरली होइन यसमा पनि छानबिन गरोस् प्रहरीले नेपाल सरकारले यसमा पनि छानबिन गरोस् यो डिजाइन हाम्रो कुनै पनि विदेशी युरोपियन पश्चिमाको डिजाइन कुनै पनि हाम्रो अहिलेसम्म पार्टीको कुनै पनि विदेशीसँग नेपाली नागरिक विदेशमा रहनु भएको छ त्यो उहाँहरुसँग त हाम्रो निरन्तर कुरा हुन्छ किनभने परिवर्तनमा त उहाँहरुको पनि योगदान जरुरी हुन्छ यसैको सहयोगमा हामी अगाडि बढिरहेछौँ भने कुनै पनि विदेशीसँग हाम्रो एक वचन पार्टीको बारेमा कुरा भएको छैन हामी कुरा गर्न पनि चाहदैनौँ र हामी स्पष्ट रूपमा स्वदेश हाम्रो देशलाई स्वावलम्बी बनाउन चाहन्छौँ आत्मनिर्भर बनाउन चाहन्छौँ हामी विदेशीको सहायता हाम्रो खर्च त्यस्तो धेरै नै भएको छैन हाम्रो खर्च पानीहरू हाम्रो सबै खर्च हेर्नुस् मलाई सोध्नुहुन्छ प्रचण्डले मनोनयन गर्न जाँदाको दिन जति खर्च गर्नुभएको थियो नि त्योभन्दा आधी खर्चमा मेरो चुनाव उम्किएको छ पत्याउनुहुन्छ मेरो खर्च कतिमा सक्नुभयो तपाईले आफ्नो करिब 8 लाखमा सके मैले करिब 8 लाखमा मैले चुनाव सकेँ र प्रचण्डको मनोनयन गर्न जाने दिनको खर्च मैले सुनेको मात्रै हो प्रमाण छैन बाजा गाजा सबै सहित गर्दाखेरि उहाँको करिब चाहिँ 12-15 लाख रुपैयाँ त त्यही दिन खर्च भएको छ भन्ने एक दिनमा बाजा सहितको 22-2500 मान्छे सहितको सबै जोड्दाखेरि नहोला भन्न पनि सकिनँ होइन मैले चाहिँ त्यो मैले त सुनेको मात्रै मसँग प्रमाण छैन त्यो कारणले मैले करिब 8 लाखमा चुनाव सकेको छु त्यो पनि सबै ग्रामीण भेगमा 4-5 वटा पालिकामा चाहिँ प्रचार प्रसारदेखि लिएर त्यहाँ हाम्रो सहयोगी साथीहरू सबै निर्वाचनमा खटिने साथीहरूले खाना खानुभएको छ सादा खाना खानुभएको छ गाडीहरू हिँडेको छ तेल हालिएको छ यहाँबाट आउजाई गरेको छ पर्चाहरू छापिएका छन् बाँडिएको छ वितरण गरिएको छ सामान्य आमसभाहरू भएका छन् यी सबै गर्दाखेरि त्यति भएको छ भने हाम्रो पार्टीले बाहिरबाट परराष्ट्र नीति कस्तो हुन्छ हाम्रो समदूरीको परराष्ट्र नीति हुन्छ हामी सबैलाई चाहिँ एउटा समान दूरीमा राखेर हेर्न चाहन्छौँ छिमेकी देश भारत र चीनलाई हामी समान दूरीमा राखेर हेर्न चाहन्छौँ एउटा चाहिँ हाम्रो संस्कृति मिसिएको हिसाबले भारतसँग बढी कारोबार होला त्यो आफ्नो ठाउँमा छ तर हामी समान दूरीमा राखेर हेर्न चाहन्छौँ यसमा हामी चाहिँ विभेद होस् भन्ने हामी उहाँहरूबाट पनि चाहँदैनौँ र हामी पनि विभेद गर्न चाहँदैनौँ हामी समान दूरीमा राखेर हेर्न चाहन्छौँ समान दूरीको यात्रा गर्न चाहन्छौँ पक्कै पनि म अन्तिममा छु अब तपाईको सत्तामा यही खालको खिचतानीको बिचमा यही खालको सत्ता गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दैन भनेर तपाईँले स्पष्ट पारिसक्नुभयो गर्दैन तर तपाईँको पार्टी सभापतिले कुनै फरक सोच विचार भएको नेतृत्व आयो भने सोच्न सकिन्छ भनेर यसअघि नै प्रतिक्रिया दिइसक्नु भएको छ खैर भोलि के हुन्छ अब निर्वाचन पनि सकियो पार्टी पनि गठन भयो निर्वाचनमा पनि सहभागी जनाउनुभयो राम्रै मत प्राप्त गर्नुभयो चर्चाको विषय छ अब यसपछि चाहिँ तपाईहरु के गर्नुहुन्छ हामी अहिलेको संसदमा जनजीविका जनताको परिवर्तनको चाहनाका सवालहरूमा चाहिँ आफ्नो प्रस्तावहरू पेश गर्छौं नम्बर 1 नम्बर 2 अरू पार्टीबाट आएका खराब प्रस्तावहरूको खुलेर विरोध गर्छौं त्यसलाई बाहिर लिएर आउने काम गर्छौं र अहिले भएको भ्रष्टाचार र व्यथिति अन्त्य कसरी गर्न सकिन्छ भनेर हामी होमवर्क गरिराखेका छौं हामी संसदमा एउटा प्रतिपक्ष भएर बस्दै गर्दाखेरि भ्रष्टाचार र व्यथितिको अन्त्य गर्नको लागि हामीले संसदमा कसरी खबरदारी गर्ने भनेर हाम्रो निर्वाचित साथीहरूसँग छलफल गरिराखेका छौं पार्टीभित्र छलफल गरिराखेका छौं यो प्रश्न मैले किन गर्दै छु भन्दाखेरि अब तपाईहरुको पार्टीले नागरिकता चुच्चे नक्सा र एमसीसी को बारेमा प्रश्न बोलेको छैन
किन भनेर प्रश्न गरिरहेका छन् मानिसहरूले। हामीले एमसीसीको विरोध गरेका छौँ। एमसीसी नागरिकता अहिले मिल्छ भने हाम्रो पार्टीले एमसीसी खारेज गर्ने प्रस्ताव लिएर जान्छ। तर अब यो अन्तर्राष्ट्रिय हाम्रो प्रतिष्ठाको कारणले गर्दाखेरि त्यो के हुन्छ भनेर हामी हेर्नुपर्छ, विज्ञसँग छलफल गरिरहेका छौँ। एउटा नागरिकता विधेयक त हामीले विरोधै गरेको हो। नागरिकता विधेयकको विशेष गरी चाहिँ विवाह गरेर आए पछाडि तत्कालै चाहिँ नागरिकता दिने जुन दफा छ त्यसलाई हामीले यथास्थितिमा पास गर्न हुँदैन भनेर हाम्रो सार्वजनिक रूपमै त्यसमा विरोध गरेका छौँ र यही स्थितिमा अहिलेको नागरिकता विधेयकलाई हामी पास गर्नलाई संसदमा हामी समर्थन गर्दैनौँ। हामी त्यसलाई समर्थन हुँदैन। दोस्रो चिज यो छ र अबको दिनमा एमसीसी जस्तो परियोजनाहरू हामीले स्वीकार्दैनौँ, किनभने हाम्रै चाहिँ भित्र रहेको स्रोत परिचालन गर्न सकेका छैनौँ नि। हेरौँ न, कुनै ब्याङ्कको या कतैको सेयर चाहिँ मार्केटमा निस्किँदाखेरि चाहिँ कति धेरै चाहिँ त्यो माग हुन्छ, त्यो मागलाई हामीले चाहिँ पूर्ति गर्न सकेको छैन। त्यो कारणले गर्दाखेरि विकास निर्माणका परियोजनालाई पनि हामीले चाहिँ निजी र सार्वजनिक साझेदारीमा लिएर जान सक्छौँ। त्यो हामीले गर्नको लागि हामीले बाहिर रहेका पुँजीहरूलाई चाहिँ एकीकृत गर्न सक्छौँ। हामी त्यसरी जाने हो। त्यो कारणले गर्दाखेरि हामी सकेसम्म हामी ठुला परियोजनाहरू चाहिँ हात थापेर सञ्चालन गर्न नपरोस्, हाम्रै स्रोतबाट जान सकियोस् र विकासका केही कामहरू हामी साझेदारीमा गर्न सकौँ विदेशमा पनि। र यसमा हामीले चाहिँ एमसीसी सँगै हामीले चाहिँ विकास, यदि एमसीसी सँगै चाहिँ विकास चाहिँ आउँछ, सेना आउँदैन स्पष्ट भएको थियो भने सायद एमसीसीको पनि विरोध हुँदैन थियो होला। तर एमसीसी सँगै सेना सँगै आउँछ भन्ने जुन प्रचार भयो, जुन हामीले ज्ञान आशंका आयो, त्यो कारणले नै विरोध भएको हो नि त। त्यो कारणले गर्दा यस्ता परियोजनाहरू हामी स्वीकार्दैनौँ। यस्ता चाहिँ शङ्का उत्पन्न गर्ने परियोजनाहरू हामी चुच्चे नक्साको सवालमा यदि त्यो हाम्रो भूमि हो भनेर प्रमाणित भइसकेको छ भने अब हामीले त्यो भूमिमा हाम्रो अस्तित्व अथवा हाम्रो चाहिँ गतिविधि सुरु गर्नुपर्छ। त्यसमा भारतसँग बसेर हामीले सौहार्द वार्ता गर्नुपर्छ। हिन्दू राज्यको सवालमा हामी भनिसक्यौँ सबै धर्मलाई सम्मान गर्ने, सबै धर्म सहिष्णु राज्य निर्माण गर्ने हो, हिन्दू राज्य होइन। हिन्दू, म पनि हिन्दू हो। त्यो कारणले मैले हिन्दू राज्यको चाहिँ माग गर्ने भन्दा पनि सबै धर्मलाई, राज्य त हिन्दू या मुस्लिम या क्रिस्चियन हुन सक्दैन, सबै नागरिकलाई हामी सम्मान गरेर लानुपर्छ, सबै धर्मलाई सम्मान गरेर लानुपर्छ। र यदि मन्दिर बनाउनको लागि राज्यले पैसा छुट्याउँछ भने त्यहाँ चाहिँ मुस्लिम र क्रिस्चियनहरूको लागि या अरू धर्मको लागि पनि राज्यले उहाँहरूको चाहिँ आफ्नो धार्मिक शाला बनाउनको लागि, धर्मशाला बनाउनको लागि पैसा छुट्याउनुपर्छ। हामी सबैलाई समान व्यवहार गरेर जानुपर्छ। हामी यो या त्यो धर्म भनेर छुट्याएर जानु हुँदैन। स्पष्ट छौँ। तर तपाईँलाई चाहिँ हिन्दू राज्यका पक्षधरको मत प्रशस्तै आएको छ, याद गर्नुभएको छ? म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी धर्मको विषयमा बहस गर्न थाल्यौँ भने परिवर्तनको एजेन्डाले स्थान पाउँदैन। त्यो कारणले गर्दाखेरि पहिलो हाम्रो एजेन्डा भनेको परिवर्तनको एजेन्डा हो। हामी परिवर्तन गर्नको लागि अगाडि जानुपर्छ। एउटा दृष्टान्त पेश गरेर तपाईँसँग छलफल टुङ्ग्याउँछु। 64मा नेकपा माओवादी केन्द्र एक्लैले 121 स्थान जितेको थियो प्रत्यक्षमा। अहिले 79को आम निर्वाचनमा आइपुग्दा माओवादीको हालत, तपाईँहरूको भर्खर नवगठित पार्टीसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आयो। भोलि तपाईँहरूले पनि ध्यान दिनु भएन भने त्यस्तै हुन्छ। याद गर्नुभएको छ? धेरै यहाँको सुझाव र खबरदारीको लागि धेरै धेरै धन्यवाद छ। यो सम्पूर्ण हाम्रो पार्टीको साथीहरूले हेरिराख्नु भएको छ। हामी परिवर्तनको एजेन्डा बोकेर हिँडेको कारणले गर्दाखेरि हामी यसमा चुक्दैनौँ। हामी जनताको परिवर्तनको जुन चाहना छ त्यो पुरा गर्नको लागि हामी लाग्छौँ। र यो खबरदारीको लागि धन्यवाद दिँदै म आगामी निर्वाचनमा हामी पछाडि पर्दैनौँ भनेर आश्वस्त पनि गर्न चाहन्छु। सम्पूर्ण अहिलेको शुभेच्छुक मतदाताहरू सबैलाई म आश्वस्त गर्न चाहन्छु, यहाँहरूले दिनुभएको मतको कदर गर्दै परिवर्तनको एजेन्डालाई हामी स्थापित गर्नको लागि अगाडि बढ्छौँ। यहाँहरूको साथ निरन्तर जरुरी हुन्छ। म मिडियालाई पनि यही अनुरोध गर्न चाहन्छु। हस् त, अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा अहिलेको चासोको विषयमा तपाईँको आफ्नो प्रतिस्पर्धा, तपाईँको पनि रोचक प्रतिस्पर्धालाई समेत जोडेर अहिलेको ताजा विषयवस्तुमा हामीले छलफल गऱ्यौँ। यो समय, यो सम्वादको लागि म विशेष रूपमा तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि सगरमाथा टेलिभिजन र सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यो हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आज हामीले विशेष गरी मङ्सिर 4को निर्वाचनको परिणाम, अबको सरकार गठनको अवस्था अनि वैकल्पिक शक्तिको रूपमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टीको अबको भूमिका लगायतका विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री एवं
सङ्घीय उम्मेदवार गोर्खा 2 का प्रतिस्पर्धी कविन्द्र बुर्लाकोटी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।